मलाईले बिर्सिनै नसक्ने भिडान्त चाहिँ कृष्णवीरको। ए कृष्णवीर हजुर। ए धादिङको कृष्णवीर। हजुर के बात थियो त्यो चाहिँ लाइभ एउटा टेलिभिजन च्यानलले पनि प्रसारण गरेको थियो प्रत्यक्ष प्रसारण नेपाल वानले। हजुर के बात थियो त्यस्तो? त्यो हाम्रो भर्खरै केन्द्रीय समितिको बैठकले ढाडमा टेकेर टाउकोमा हान्ने रणनीतिको विकास गरेको थियो। हजुर। त्यही रणनीति अन्तर्गत हामीले हाइवे कब्जा गर्नुपर्छ, मुख्यतः राजधानी जाने बाटो त्यहाँ कब्जा गर्नुपर्छ भन्ने उद्देश्यका साथले कृष्णवीर र हाम्रो चाहिँ थानकोट आक्रमण गरिएको थियो। थानकोटमा तपाईँ सहभागी हुनुभयो? थानकोटमा म सहभागी थिइनँ। हजुर। किनभने हाम्रो अर्कै काम परेकाले हामी अन्तै गएका थियौँ। हजुर। त्यस बेलामा कृष्णवीरमा म सहभागी थिएँ। हजुर। त्यो दिउँसोको कार्यक्रम थियो होइन? दिउँसोको हामीले अब बिहान पख आउँछ दुश्मनहरू त्यो बाटो धेरै दमन गर्दै हिँडिराखेको थियो त्यो ठाउँमा। किनभने चरौदी भनेको हाम्रो एउटा आधार क्षेत्र जस्तै थियो। त्यसको पारिपट्टि घ्यालचोक, गोर्खाको घ्यालचोक, हामी त्यसलाई हाम्रो आधार इलाकाको रूपमा विकास गर्दै थियौँ। उसको दमन श्रृङ्खला निरन्तर बढिरहेको थियो त्यो क्षेत्रमा। त्यही अनुरूप हामीले हाम्रो लागि अनुकूल र दुश्मनको लागि प्रतिकूल क्षेत्र कुन हो हाइवेमा भनेर छनौट गर्दा हामीले कृष्णवीरलाई छनौट गर्यो। हाम्रो कमान्डरहरूले एमबहादुर अधिकारी अहिले चाहिँ नेपाली सेनामा हुनुहुन्छ, नेतृत्वमा उहाँहरूले त्यो ठाउँ छनौट गर्नुभयो र त्यही ठाउँ छनौट गर्दाखेरि हामी धादिङको धुसा र चरौदी, गोर्खाको घ्यालचोक, हजुर, हामीले तीनटा निशाना बनाएर हाइवेलाई माइन एम्बुसबाट चाहिँ सेबोटेज गर्ने उद्देश्यका साथ हामीले माइनिङ गरेका थियौँ त्यहाँ। त्यो माइनिङ हाम्रो शानदार रूपमा सफल भयो। भलै हतियारको हिसाबले हामीले धेरै हतियारहरू कब्जा गर्न सकेनौँ, तर दुश्मनको मानसिकतामा यति ठुलो धमाका पैदा गराइदियो त्यसले, राष्ट्रिय रूपमा केन्द्रीय सरकारसम्म त्यसले ठुलो धमाका पैदा गरिदियो र अब माओवादीहरू हाइवे कब्जा गर्दैछन् है, जनमुक्ति सेनाहरू हाइवे कब्जा गर्दैछन् र त्यो हाइवे कब्जा गर्दा काठमाडौँ भ्यालीभित्रसम्म छिर्छन् आइसके भन्ने उनीहरूको दिमागमा एउटा ठुलो हलचल मचाइदिएको थियो त्यो लडाइँले। र हाम्रो तर्फ चाहिँ त्यतिखेर 2 जना साथीहरूको क्षति भएको थियो, कम्पनी कमिसार र एउटा प्लाटुन बिसी साथीको क्षति भएको थियो। घाइते कति हुनुभयो? घाइते हाम्रो त्यो 7-8 जना सामान्य घाइते हुनुभएको थियो। उतातिर कस्तो भएको थियो? दुश्मनको त धेरै क्षति भयो, सबै धेरैजसो मान्छेहरू सबै त्रिशुलीमा हाम फाले। 2 गाडी आएको थियो, सबै त्रिशुलीतिर हाम फाले। उनीहरूको क्षति चाहिँ 50 भन्दा बेसी भएको छ त्यहाँ। त्यस्तो प्रकारको लडाइँ भयो, धेरै क्षति भयो। उनीहरू प्रायः जस्तो त्रिशुलीमा हाम फालेरै ज्यान गुमाए। त्रिशुलीको भेलमा नदीमै डुबेर र त्यहाँ त्रिशुलीको किनारमा फेला पारेको हतियार 6 महिना पछाडि हामीले एलएमजी हतियार एकजना त्यहाँको स्थानीय घाँस काट्न जाँदा फेला पारेर हामीले त्यो प्राप्त गऱ्यौँ। उनीहरूले हतियार सुत्दै हाम फालेका खोलामा 6 महिना पछाडि हामीले एलएमजी हतियार फेला पार्यौँ त्यहाँ कृष्णवीरको उसमा। स्थानीयले फेला पार्नु। कसरी सुरु भयो त्यहाँ चाहिँ लडाइँ? सुरुमा चाहिँ तपाईँहरू पहिले गएर त्यहाँ बसिरहनु भएको थियो? हामी उनीहरूको बाटो हेरिराखेका थियौँ, त्यहाँ जाने दमन हुन्छ त्यहाँनिर बाटो हेरिरहेका थियौँ र त्यही क्रममा उनीहरू 2टा गाडीमा आए। 2टा गाडी हामीले फर्स्ट एट्याक चाहिँ एम्बुसबाट एट्याक गऱ्यौँ। एम्बुस भनेको चाहिँ कस्तो खालको? माइन, ल्यान्ड माइनबाट। उसो भए त बम जमिनमा राख्ने? हामीले जमिनमा साइड बमहरू राखेका थियौँ, ल्यान्ड माइन राखेका थियौँ। ल्यान्ड माइनबाट हामीले एट्याक गऱ्यौँ। त्यसपछि सँगसँगै फायरिङ पनि सँगसँगै माइन एम्बुस हुने बित्तिकै सँगसँगै फायरिङ गर्दै जाँदाखेरि उनीहरू गाडी छोडेर भागाभाग हुने कुरा, उनीहरू त्योभन्दा अगाडि जान नदिने कुरा। उसो भए हतियार उताबाट फायर कम भयो? उनीहरू त त्यो भागाभाग भइले, उनीहरू तर्फबाट धेरै फायर हुन सकेन। हल्का फुल्का मात्रै? हल्का फुल्का फायर भयो। त्यसपछि उनीहरू सबै नदीमा हाम फाल्नपट्टि लागे, कोही भाग्न लागे, कोही नदीमा हाम फाल्न लागे। पछि मात्र उनीहरूको गोजुरी ब्यारेकबाट चाहिँ बख्तरबन्द आयो। बख्तरबन्द आइसकेपछि हाम्रो लडाइँ शानदार रूपमा सफल भइसकेको थियो र हामीले विजय जुलुस मनाउँदै हामी फर्किने क्रममा उनीहरूको बख्तरबन्द आयो। बख्तरबन्दसँग केही समय हाम्रो भिडान्त पनि भयो। बख्तरबन्द भनेको यसरी गुड्ने चाहिँ हतियार हो? होइन, त्यो गाडी हो, त्यो बुलेट प्रुफ गाडी हो। गोलीले केही नगर्ने? गोलीले केही गर्दैन। उनीहरूले त्यो सानसाना लुप होलहरू हुन्छ गाडीमा, लुप होलबाट उनीहरूले हानिराखेको हुन्छ। हाम्रो चाहिँ अब त्यहाँ जिपिएमजीहरू फिट गरेको हुन्छ गाडीको माथि। अहिले पनि तपाईँ सैनिक ब्यारेकमा जानुभयो भने त्यहाँ सैनिक ब्यारेकहरूमा युएन जस्तै यस्तो केही लेखेका चाहिँ गाडीहरू बख्तरबन्दहरू राखिरहेको हुन्छ। हजुर।
त्यस्तो चाहिँ गुन्ने चाहिँ हतियारसहितको गाडी एउटा हतियारसहित जिपिएमजी सहितको गाडी। अनि त्यो के भयो त्यो बख्तरबन्द गाडीसँगको लडाइँ? बख्तरबन्द आइसकेपछि हाम्रो लडाइँ जितिसकेको थियो। हामी फर्किने क्रममा उनीहरूले अब केही गोलीहरू हाने गरे। हामी हाम्रो सुरक्षित स्थानमा गोर्खाको घ्यालचोक र धादिङको धुसा गाविसतिर हामी दुई साइड लाएर विभाजन भयौँ र हाम्रो घाइते साथीहरूलाई पनि हामीले सिफ्ट गरिसक्यौँ। उसो भए त्यसरी चाहिँ त्यहाँ सम्पन्न भयो, शानदार रूपमा सम्पन्न भयो। कसैले के भनिरहेछन् भने माओवादी चाहिँ लगभग अब सेना पनि सकिसकेको हार्ने स्थितिमा गइसकेको हुनाले चाहिँ यो सेल्फ ल्यान्डिङको लागि चाहिँ अब यसरी माओवादी चाहिँ आयो भन्ने चाहिँ केही कमेन्टहरू अर्थात् आफ्ना प्रतिक्रियाहरू बोलिरहेको पनि सुनिन्छ। यसरी हेर्दाखेरि नजिक राजधानीको नजिक गइरहेको माओवादी चाहिँ नजिक गएर आक्रमण गरिरहेको अवस्था पनि थियो त्यति बेला। खास वास्तवमा के भएको थियो त्यति बेला? फौजी हिसाबले हामीले हरेक कुराहरूलाई राजनीतिलाई स्पष्टीकरण दिनको लागि फौजी आक्रमणहरू हुने गर्थे। हाम्रा फौजी अभिव्यक्तिबाट नै फौजी कारबाहीबाट पनि राजनीतिक अभिव्यक्तिहरू हुने भएको कारणले अब चलायमान युद्धमा सेनाले हारेकै हो, मोर्चाबद्ध युद्धमा हामीले हार्यौँ। यसको विश्लेषण चाहिँ यो हो। चलायमान युद्धमा जस्तो ब्यारेकबाट बाहिर निस्केर आइसकेपछि सेनाले बाहिरी मोर्चामा हामीसँग लडेर कहीँ पनि जितेको छैन तत्कालीन शाही सेनाले। हजुर। तर मोर्चाबाट उनीहरू क्याम्पिङ गरेर बसेको छ। क्याम्पिङभित्र लड्न जाँदाखेरि हामीले कहीँ ठाउँमा हार खाएका छौँ। क्याम्पिङ पनि धेरै ठुलो क्षति भएर जितेको छ है। ठुलो क्षति भएर उस क्षति त उसको पनि भएको छ। लडाइँ त धेरै निर्मम हुन्छ, दुईतिर क्षति हुन्छ, दुवैतिर क्षति हुन्छ। लडाइँ भन्ने बित्तिकै त्यो त निर्मम हुन्छ, रगतमा चाहिँ पौडी खेल्ने कुराहरू हुन्छ। त्यस कारणले उसले चलायमान युद्धमा नजित्ने, मोर्चाबद्ध युद्धमा हामीले नजित्ने, त्यसको अर्थ उसले पनि जित्न नसक्ने, हामीले पनि जित्न नसक्ने एउटा यस्तो टर्निङ पोइन्ट आयो। त्यो टर्निङ पोइन्टमा आएर सेफ ल्यान्डिङ भएको छ। कसैले पनि जितेको अवस्था पनि होइन, हारेको अवस्था पनि होइन, हारेको छैन। अनि धेरैले भन्ने गर्छ जनमुक्ति सेनाले माओवादी सेनाले हारेको कारणले सेफ ल्यान्डिङमा आएको भन्छ, तर माओवादी सेनाले हारेको होइन। माओवादी सेनाले त चलायमान युद्धमा हरेक ठाउँमा जितेको छ। सङ्ख्या पनि बढ्दै गएको अवस्था थियो बढ्दै। हाम्रो पहिला डिभिजन थिएन, हाम्रो सानो स्क्वाड थियो। स्क्वाडबाट चाहिँ सानो प्लाटुनको सेक्सनको संरचना आयो। सेक्सनबाट प्लाटुन, प्लाटुनबाट कम्पनी, कम्पनीबाट बटालियन, बटालियन ब्रिगेड हुँदै डिभिजन। डिभिजनमा पनि हाम्रो 3टा डिभिजन थियो, पूर्वीय डिभिजन, मध्य डिभिजन र पश्चिम डिभिजन। त्यसको सँगसँगै सङ्ख्यात्मक हिसाबले बढ्दै गइसकेपछि हाम्रो 7वटा डिभिजन भयो। 7वटा विकास क्षेत्रमा 7वटा प्रितना, सेनाको प्रितना भनेको जस्तै हाम्रो 7वटा डिभिजन खडा भइसकेको थियो। जन बढ्दै थियो। हाम्रो सेनाको सङ्ख्यामा घटेको थिएन, सेनाको सङ्ख्यामा वृद्धि हुँदै गइरहेको थियो। रणकौशलमा पनि सहरी छापमार कला, ग्रामीण छापमार युद्ध र गुरिल्ला युद्धमा जनमुक्ति सेनाहरू निपुण हुँदै गइराखेको थियो हरेक क्षेत्रमा। र सँगसँगै मोर्चाबद्ध युद्धको अभ्यास हुँदै थियो। चलायमान युद्ध त हामीले लड्दै थियौँ। मोर्चाबद्ध युद्धको पनि कुन फर्मेसनबाट लड्दाखेरि हामीले मोर्चाबद्ध युद्ध जित्न सक्छौँ। एरो हेड फर्मेसनमा लड्ने अथवा त्रिभुजकार उसमा लड्ने, वर्गाकार फर्मेसनमा लड्ने, त्यो हाम्रो चाहिँ मोर्चाबद्ध युद्धलाई कसरी हामीले जित्न सक्छौँ भने नयाँ फौजी संरचनाहरूको हाम्रो विकास हुँदै थियो। त्यसकारणले जनमुक्ति सेनाले हारेको होइन। केही मान्छेहरूको प्रचारवादी गर्नको लागि जनमुक्ति सेनाले हार्यो, माओवादी सेनाले हारेर चाहिँ वार्तामा आएको भन्छन्, तर त्यो होइन, त्यो म मान्दिनँ। किनभने जनमुक्ति सेनाले चलायमान युद्धमा हारेको कहीँ पनि छैन। अनि चाहिँ एउटा अर्को कुरा पनि छ, अब 17,000को चाहिँ मृत्यु भयो यो चाहिँ लडाइँमा भन्ने कुरा छ। धेरैजसो माओवादीहरू नै परेकोले धेरैजसो माओवादीकै क्षति भयो भन्ने चाहिँ तर्कहरू पनि गरिरहेका छन्। यो खास कसरी मृत्यु चाहिँ धेरै सङ्ख्या चाहिँ यसरी भएको रहेछ? आर्मी प्रहरीहरूको 5,000को सङ्ख्यामा चाहन्छन्, 5,000को कुरा आइरहेछ। त्यो बाँकी चाहिँ अब को मर्यो चाहिँ तपाईँहरूको सेना अर्थात् जनता अर्थात् के रह्यो धेरै सङ्ख्या? अब यो माने म के भन्न चाहन्छु भने सेनाले कयौँ ग्रामीण भेगबाट सर्वसाधारण समातेर लिएर गएर यो माओवादीहरूले मारेको छ। त्यो कसको सङ्ख्यामा आयो? माओवादीको सङ्ख्यामा आयो। र युद्धमै 17,000ले ज्यान दिएको हो त? होइन। प्रत्यक्ष लडेर मरेको होइन त्यो? होइन। म यो कुरालाई युद्धमै 17,000ले ज्यान दिएको भन्ने कुरा म मान्दिनँ। त्यसमा सेनाले प्रत्यक्ष समात्दै लाँदै मार्दै गरेछ। कतिपय ठाउँमा तपाईँले देख्नु भएको छ, लमजुङको सिमे ताजेमा देख्नु भने एउटा लाटालाई समातेर लगेर मारिदिएको छ। धेरैजसो सर्वसाधारण मान्छे मर्यो भन्ने समातेर लिएर गएर मारिदिएको छ।
र उसले के प्रचार गरेको छ भने दौड भिडन्तमा मर्यो भनेको छ। उसो त्यति बेला हाम्रो साथीहरू मिटिङमा बसिरहनु भएको छ, हजुर मिटिङमा बसिरहेको ठाउँमा घेराबन्दी हालेर समातेको छ, लिएर गएर मारेको छ। त्यो पनि लडाइँमा होइन, लडाइँमा होइन, दौड भिडन्त भनेर प्रचार गरिदिन्छ। ए उसको त्यसरी सङ्ख्या बढी भयो किन हरेक लडाइँमा उसले गलत प्रचार गरेन भने जनताको मनोबल बढ्दैन। उसले माओवादीहरूको जनमुक्ति सेनाहरूको मनोबल गिराउनको लागि पनि त्यति बेला साई सञ्चार मिडियाहरूले, म त्यसलाई त्यसरी भन्न चाहन्छु, साई सञ्चार मिडियाहरूले एकोरो, त्यसलाई गोबेल शैली पनि भन्छन्, झुट कुरालाई हजारचोटि बोलेको गर्दा सत्यमा परिणत गर्ने उनीहरूको जो शैली थियो त्यही शैली अन्तर्गत यति मरे उति मरे भनेर उसले प्रचार गरिराखेका छ। त्यो त दोहोरो सङ्ख्या हो, 17,000 छ। त्यो सेनाले मारेको सङ्ख्या पनि जनयुद्धमा मारिएका जनमुक्ति सेना अथवा पार्टी कार्यकर्ताहरूको सङ्ख्या पनि हो। त्यो उसो भए प्रत्यक्ष तपाईँको जनसेनाको सङ्ख्या थोरै हो होइन? थोरै। अनि अर्को कुरा जो चाहिँ त्यति बेला तपाईँहरूको चाहिँ सेना लड्यो होइन, लड्यो भिड्यो, त्यति बेला लड्दाखेरिको अवस्थामा सङ्ख्यात्मक हिसाबले चाहिँ अर्थात् त्यो प्रविधिको हिसाबले पनि तपाईँहरू चाहिँ जे भए पनि राज्यको स्रोत र साधनभन्दा त कमजोरै हुनुहुन्थ्यो होला। त्यसरी लड्दाखेरि त्यो हिम्मत जोस जाँगर आउनुको कारण के थियो? त्यति बेला चाहिँ कसरी लड्थ्यो जनसेना? हाम्रो एउटा मात्रै उद्देश्य थियो, हजुर, वर्गविहीन राज्य सत्ताको स्थापना गर्ने। त्यही लक्ष्य उद्देश्यका साथ हामी युद्धमा होमिन्थ्यौँ। हाम्रा ब्रिफिङहरू त्यही ढङ्गका हुन्थे, हजुर, हाम्रो कोचिङहरू त्यही ढङ्गका हुन्थे। किन हामी हरेक चिजलाई राजनीतिक रूपमा हेर्थ्यौँ र राजनीतिक रूपले लडाइँ लड्थ्यौँ। हामी सेना भइकन पनि राजनीतिक रूपले हामी लडाइँ लड्थ्यौँ। त्यसकारण हाम्रो मनोबल त्यति बेला धेरै उच्च थियो, मनोबलकै कारण धेरै मनोबल हाम्रो उच्च थियो। र हामी लडाइँमा जाँदाखेरि कुनै साथीको, एकजना साथीको रगत देखियो भने हामी 10 गुणा हामी के हुन्थ्यो, आक्रोश पैदा हुन्थ्यो। डराउनुको ठाउँमा आक्रोश पैदा हुन्थ्यो। साथी ढलेको छ, त्यसको रगत देख्ने बित्तिकै झन् हामीलाई आक्रोश पैदा हुन्थ्यो। वर्ग दुश्मनप्रतिको घृणा जाग्थ्यो, हामीलाई रिस उठ्थ्यो, बढी घृणा जाग्थ्यो। त्यो घृणाले गर्दा फेरि हामी लडाइँहरूमा हामीसँग साधन स्रोत हतियारको हिसाबले हामीसँग त के थियो र? खुकुरी, भाला, भरुवा बन्दुक त थियो। भरुवा बन्दुक पनि बडो मुस्किलले जम्मा गरेको थियो। पछि 303 आयो, 303ले लड्दै जाँदा एसएलआर आयो, एसएलआरले लड्दै जाँदा फेरि हामीसँग इन्सास राइफल आयो, गलिला आयो, AK-47हरू आयो होइन। त्यसले लड्दै जाँदा हामीले चाहिँ दुश्मनहरूको चाहिँ LMGहरू, GPMGहरू, ट्विन्स मोटरहरू, रकेट लन्चरहरू, 81mm का मोटरहरू सबै कब्जा गऱ्यौँ हामीले। उसो भए तपाईँहरू अझ शक्तिशाली बन्दै गइरहेको अवस्था थियो त्यति बेला? हामी शक्तिशाली बन्दै गएको अवस्था थियो, कमजोर हुँदै गएको अवस्था थिएन। हामी केही समय युद्ध विराम नभएको भए काठमाडौँ भ्यालीभित्रै आक्रमण हुन्थ्यो। कुनै सैन्य संरचनाभित्र भ्यालीभित्रै आक्रमण हुन्थ्यो। किनभने हाम्रा STFहरू यति मजबुत हुँदै गए, यति मजबुत ढङ्गले चाहिँ रेक्की गर्दै गइरहेको थियो। इन्टेलिजेन्सहरू यति मजबुत ढङ्गले त्यहाँको चाहिँ रिपोर्टहरू पेश गरिरहेको छ पार्टीभित्र, सङ्गठनभित्र, सैन्य क्षेत्रभित्र। हरेक सहरमा, पोखरामा जाने पोखरा, हरेक सदरमुकामभित्र, हाम्रो जिल्लाका 75 जिल्लाका सदरमुकामभित्र, अञ्चलभित्र र राजधानीभित्र हाम्रा चाहिँ STFहरू मजबुत ढङ्गले लागिरहेको थियो, इन्टेलिजेन्सहरू मजबुत ढङ्गले लागिरहेको थियो। यस्तो पनि सुनिन्थ्यो त्यति बेला चाहिँ तपाईँहरूको सेनामा पनि उता चाहिँ सूचना दिने चाहिँ मान्छेहरू चाहिँ घुस्ने, घुसपेट हुने त्यहाँ हुने र चाहिँ उता सेनाहरू, आर्मीहरू, प्रहरीहरूतर्फ पनि तपाईँहरूले खबर गर्ने मान्छे हुन्छ भन्ने कुराहरू आउँथे। त्यो सत्य हो कि होइन? हुन्थ्यो है, त्यस्तो पनि हुन्थ्यो उसमा। कतिपय जस्तै हामी गजुरीबाट सेना निस्कियो बाहिर, हजुर, भने त्यहीँभित्र सेनाभित्रै सबै निर्दय त हुँदैन। कोही चाहिँ अब भित्री भएर पनि सूचनाहरू दिन्थ्यो, यतिजना निस्किँदैछ, हामीलाई सूचना प्राप्त हुन्थ्यो। कोही ठाउँमा त सूचना प्राप्त हुन्थेन, कोही ठाउँबाट सूचना प्राप्त हुन्थ्यो। किन त्यो बेस तयार भइसकेको थियो। जङ्गी अड्डाभित्र कहाँ के हुन्छ त्यहाँबाट खबर आउँथ्यो। उनीहरू कहाँ चल्दैछन्, उनीहरूको योजना के हुँदैछ भने कतिपय खबरहरू आउँथ्यो। त्यो सबैलाई आउँथेन, मेन लिडरहरूलाई माथिल्लो तहमा केही खबरहरू सम्प्रेषण हुन्थ्यो। हजुर, ती खबरले पनि कतिपय ठाउँमा चाहिँ हाम्रो टिमहरूलाई सेभ गर्नलाई मद्दत गरेको छ। अहिलेको यो वर्तमान अवस्था अर्थात् यो परिस्थिति, यो राजनीतिक चाहिँ यो परिपाटी देख्दाखेरि तपाईँको मनमा अहिले चाहिँ कस्ता कुराहरू खेल्छन्? तपाईँको विचार भावना कस्तो हुन्छ अहिले? अब मैले अघि नै भने
हाम्रो लक्ष्य उद्देश्य एकातिर छ, अहिलेको राज्य संरचना एकातिरको छ। हजुर, हामीले जनवादी गणतन्त्र स्थापनाको लागि सङ्घर्ष गऱ्यौँ, अहिले लोकतान्त्रिक गणतन्त्र छ र यसलाई हामीले भर्याङको रूपमा पनि लिएका छौँ। किन भर्याङ एकैचोटि चढ्न सकिँदो रहेनछ, स्टेप बाई स्टेप गरेर चढ्नुपर्छ। त्यस कारण एउटा स्टेपमा हामी लोकतान्त्रिक गणतन्त्रमा प्रवेश गरेका छौँ र यो लोकतान्त्रिक गणतन्त्रलाई जनवादी गणतन्त्रमा बदल्न सक्ने कि नसक्ने, जनवादी कार्यनीतिहरू कार्यविधिहरू ल्याएर यसलाई हामीले रूपान्तरण गर्न सक्ने कि नसक्ने भने अहिलेको चाहिँ गम्भीर प्रश्न उभिएको छ सबैको सामुन्ने। पक्कै पनि मलाई के विश्वास लाग्छ, नेतृत्वहरूले खुट्टा कमाएनन् भने यो सक्सेस हुन्छ भन्ने आशा चाहिँ छ। है, आशा मरेको छैन। के आशा छ? आशा छ, किन जबसम्म नेतृत्वको विचार सही हुन्छ हजुर तबसम्म कार्यकर्ताले हिम्मत हार्नुपर्ने आवश्यकता हुँदैन। जुन दिन नेतृत्वको गलत विचार उत्पन्न हुन्छ त्यसपछि त सबै कुरा सिद्धिन्छ। जस्तै पेरिस कम्युनमा 72 दिन पेरिस कम्युन टिक्यो, त्यसपछि सबै पेरिस कम्युनाडहरूलाई लिएर गएर त्यहाँका शासकहरू रेडको रिकमा राखेर मारिदियो। नेतृत्व त कार्ल मार्क्स हुनुहुन्थ्यो, हजुर, तर कार्ल मार्क्सले मात्र त्यसलाई मजदुरहरूलाई भन्दै पनि अहिले बेला भएको छ नि, हामी थोरै तयारी गरेर मात्रै राज्य सत्ता कब्जा गर्नुपर्छ भन्दै पनि त्यो एउटा मार्क्सले राज्य सत्ता कब्जा गर्यो र त्यहाँका कम्युनाडहरू पुरै सिद्धाएर अहिले कम्युनिस्ट भन्न पनि बहुत गाह्रो हुन्छ ती ठाउँहरूमा। त्यस्तो छ अहिले। जस्तै पेरुमा अन्तर्घातका कारण गोन्जालो गिरफ्तार हुनुभयो। अहिले पेरुका साथीहरू कम्युनिस्ट भन्न पनि डराउँछन्। त्यस्तो अवस्था छ। त्यस्तो अवस्था सिर्जना भयो। त्यो अवस्था नेपालमा नआउला त। किन शासक वर्गहरूले त्यो ठाउँ खोजिराखेका छन्, त्यो ठाउँ ल्याउन। तर अहिले जब हाम्रो नेतृत्व मूल नेतृत्व मजबुत हुन्छ त्यसैले उनीहरू के गर्छन्, सत्तर सराप गरेर गाली गरिरहेका हुन्छन्। जब हाम्रो मूल नेतृत्व थोरै विचार डगमगाउँछ त्यो बेला फलाना ठिक भनेर गुणगान गाइरहेका छन्। ठ्याक्कै विपरीत छ। तपाईँले देखिरहनु भएको छ। हजुर, प्रचण्ड बेठिक भयो भन्छन् अहिले, उसको नीति सही ढङ्गले चलिरहेको छ, ऊ बेठिक भयो। जब प्रचण्डले थोरै खुट्टा कमाउँछ प्रचण्ड ठिक भन्छन्, त्यो बेला प्रचण्डले खुट्टा कमाइरहेको हुन्छ। ठ्याक्कै उल्टो हुन्छ है। ठ्याक्कै उल्टो भइरहेको छ। त्यसैले हामीले परिवर्तन हुँदैन भन्ने कुरामा चाहिँ, किन समय गतिशील छ, गतिशील भएकाले हरेक मान्छेको चेतनाहरू त्यही गतिशीलतासँग दौडिराखेको हुनाले परिवर्तन सम्भव छ। हामीलाई आशा छ हाम्रो नेतृत्वले खुट्टा कमाउँदैन। यति हो, हिजो हामीले जति दुःख गऱ्यौँ क्रान्तिको निम्ति, परिवर्तनको निम्ति, राज्य सत्ताको निम्ति, अहिले राज्यबाट हामी अपहेलित भएका छौँ। राज्यले हामीलाई व्यवस्था गरिरहेको छ। केही आसेपासेहरूलाई चेपेका छन्, हाम्रा लिडरहरूले केही आसेपासेहरूलाई चेपेका छन्। तर हिजोको मूल परिवर्तनकारी शक्तिहरूलाई पाखा लगाइरहेका छन्। यसको धक्का फेरि कम्युनिस्ट पार्टीभित्र पर्छ, किन यो मतदानको परिणामले त्यो देखाउँछ। जब मूल शक्तिलाई पाखा लाइन्छ र बाह्य शक्ति त के हुन्छ, एउटा उभारमा एउटा स्वार्थको निम्ति आएको हुन्छ। स्वार्थविहीन शक्तिलाई पाखा लगाइसकेपछि स्वार्थी जो व्यक्तिहरू आइरहेका छन् तिनले त त्यो स्वार्थ हेरिरहेको हुन्छ। तर उनको स्वार्थ पुरा हुँदैन, त्यो बेला उनलाई गलताइदिन्छ। अन्तिममा लिडरसिपहरू कहाँ आउनुपर्छ, हिजोको पुरानो शक्ति हटा, त्यो स्थिति फेरि आउँछ। एकदमै गम्भीर र महत्त्वपूर्ण विचार, तपाईँको भावना र आफ्नो चाहिँ संस्मरण अर्थात् अनुभूति पनि हाम्रा दर्शक माझमा चाहिँ यहाँले प्रस्तुत गर्नुभएको छ। यसको लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद हजुरलाई पनि, हजुरको टेलिभिजन मार्फत हाम्रा विचारहरू, हाम्रा भावनाहरू राख्ने मौका दिनुभयो यहाँसम्म आएर। त्यसकारण सम्पूर्ण दर्शकवृन्दहरूलाई हजुरको यो टेलिभिजनलाई माया गरिदिनु होला, हेरिदिनु होला र हाम्रा विचारहरूलाई हरदम तपाईँले स्मरण गर्दै अन्य साथीहरूको भावनाहरूलाई पनि यसरी एकीकृत गरेर समृद्ध राष्ट्र निर्माणको निम्ति अगाडि बढिदिनु हुन म हार्दिक अनुरोध गर्दछु र हजुरलाई धन्यवाद दिन चाहन्छु।